हेरे रहेछ केटाहरूले अभिषेक लिएर त्यो झाडीमा त मैले होइन कसैले पनि नदेख्ने रहेछ कहाँ लुकेको थियो कहाँ कुटेको थियो नि उफ्री उफ्री यार ल कुट्नु जोन टच भएर बस्नु यहीँ जाने हो म त मिल्छ त दुईजना नबोल्ने हो बोल्छन् उता देवेन त तिम्रो त चुपचाप छन् त बोल्दैनन् के नियम कडा रहेछ कति बजे 10 बजे अरे हाम्रोमा 11:30 होइन भिड भन्छ कि तलमा अनि 10 बजे र भइसक्यो अघि नि टप किनेको आरपी छ बुढो एकजना त 65 रहेछ आरपी आरपी हुँदा नि सबैजना एकै ठाउँ खेल्यो नि आरपी मतलब हुन्न Okay. Okay. ओके माथि गइरह्यो एउटा Not a problem. ए माथिर त कति स्पट आएछ Not a problem. ए बा 2 4 6 7 पछाडी अब रेडी अवस्थामा बस्नु पर्यो गन भेट्यो अनि टोयलेट जस्तोमा गएर लुकेर बस्छु म सबभन्दा आरपी बढी तपाईकै अनि के No. कता आए तपाईँको गएन आएर 19 पुगिसकेछ 19 त अनि कुदो जल्दी कुदो गन बाँडेर गरौँ यार के भेट्टाइ भए म माथितिर गएँ मैले त केही भेटा छैन यार ए मिनी रहेछ यहाँ ल उठाम ल कले उठाइसक्यो नि गोली नउठाइने हतार मारे कले एकेम चाहिँ भेटाएँ मैले मैले कार 98 भेटाएँ कार 98 हो र कसैले सार्ने भए सम्पर्क गरे 8 को स्कोप यहाँ हुन्छ ल मिनीसँग साट्ने साटौँ है मैले एकेम भेटाएँ आयो आइसक्यो यता पनि आहा यता आयो आचे नलागेको यार त्यस्तो गर्ने आयो फेरि घर कहाँ छ कि अर्को नि आयो काचुत्ला उही गरेर हान्छु मैले अब फेरि आयो यता भित्र आए लेभल 3 को हेलमेट छ यहाँ माथि माथि मको ठाउँमा छतमा कोही त 98 म मिनी दिन्छु अब कहाँ आउनु न यही छु त अनि तिम्रै छु लेभल 3 हेलमेट टिप्नु ल मिनी गोली छैन गोली पनि मसँग छ अहिले खाना डेट फाल्दियो 8 को स्कोप छ है मसँग दुईटा मसँग छ गोली छैन त गोला एउटा नि गोली त अनि खोज्नु पर्यो कति नम्बर हो र म 4 नम्बर 7 को माथि हो तल आए म माथि आए तपाईँ तल जानु अब हो र I need a scope. ल दिनुस् न त ल एउटा त मलाई चाहिएला गर एउटा दिमला खै कता हो
दुईटा हार्ड पैसा दुईटा एउटा त मलाई चाहिएला गर खोइ खै को आयो यहाँ अभिषेक हो ल फालम उफाल दे I need a scope. ल भयो के छ र तपाईसँग आई निड स्कोप एउटा दुईटा I got a scope. बोला बा ल एउटा दुईटा ल के छ र त्यहाँ स्कोप रे के बोकेछन् एउटा M16 बोकेछन् मिनी बोके रहेछन् ल मलाई दिनु है अहिले भेट्यो भने मसँग त फाल्दै सबै ल Okay. बोला सातको गोली दिउँ त्यहाँ बाहिर रहन्छ तिनीहरूसँग खै म गएन मसँग छैन साथ एक गेम बोकेछ नि पिछोड मात्र ऊ आयो यता आयो एनिमी आयो यो बट हो मैले यसलाई बमले हान्छु बमले कोही नआउनु है ए होइन रहेछ क्या कसले हानो एक नम्बर को हो नहानु न मैले हान्छु क्या हे तेरी यार बम उज्जा थिएँ रेडी बनाएको थिएँ यार 3 नम्बरले हानेर उहाँ अभिषेकले उहाँ पुरा भागिरहेको थिएँ म त मरिसक्यो होला भने के एकको मोर्नी ओह त्यसलाई हान्छु मैले त्यसलाई हान्छु स्नाइप गर्छु के मैले बमले हान्छु त्यसलाई बमले हान्नु अब बोला इसको के अरे गोली देऊ न यार आउनु कि यहाँ कतिवटा चाहियो कतिको हो नम्बर रे तिमी सातको सातको त छैन ए छ मसँग ल स्नाइपिङ गर्ने गोली नै छैन यार दिनु त ल यता यहाँ आउनु यहाँ ए 3टा मात्र रहेछन् गोली त हो र मैले फालिदिन्छु ल फाल्दै 3टा पनि फाल्दै दिनु त मैले फालिदिएँ ल एनिमी आयो एनिमी हान्नु न त्यसलाई गोली सबै गएछ नि र त यार 30 वटा त रहेछ नि धेरै छ नि 65 वटा गोली फालेको मैले मैले त 30 वटा मात्रै उठाएको छु बम हान्छु भन्दा भन्दै कता कहाँ गयो यता नि मारे उता नि मारे अहिले आउँछ नि चिन्तिन ए ल लैजाऊ 38 वटा लैजाऊ 30 तेरी बडा कता खै अभिषेकले हानेछन् गरे कता हो थाहै छैन सातको एममा चाहिँ छैन त सबैले सातको लाग्ने बोकेछ नि 7 को छैन 5 को छैन गोली ईएमपी रहेछ सामान त खासै भेट्टाइएन ईएमपी को मात्र गोली छ अरे माथि गाडी छ है अहिले पाइन्छ एउटा यस्तो कुदेको यार कहाँ गर्नु नि गाडीमा त जानिएन अब जोन धेरै टाढा छैन अगाडि आए त्यहाँ खाऊ ल को छ स्कोप वाला कतिमा नम्बर ए धेरै 2-3 वटा रहेछन् Bring up voice chat. 2-3 वटा छन् त्यहाँ त कतिमा 135 30 कतिमा ए हो त्यहाँ माथि डाँडोमा यता आउनु नि त जाम न देख्नुभयो पुरै माथि उसमा हिँडेका डाँडामा देखेँ मैले देख्न ला स्कोपै छैन मसँग छैन म त सुत्ने मात्रै हो त्यो त अभिषेक होइन 2 नम्बर हो त्यो त 2 नम्बर त हो के दिपेन खोइ त अरु कहाँ त्यो माथि देख्न न ऊ 211 मिटर अगाडि अभिषेकले हाने लगाएको नै आफूले स्कोप दियो आफू सुत्न पर्ने भयो तपाईसँग छैन रे स्कोप काँडा हुने हो अघि त दुईटा थियो भन्दिनु त दुईटै दिएँ त मैले ए अभिषेकलाई नि दिएँ यसो मार्क गरेर हानम न साथी Enemies ahead. हो त्यही हो ठ्याक्कै 212 मिटर ए म यार माथि नक भयो एउटा
Let's go. Let's go. कस्तो नक न भयो यार नए मरे त एउटा नक हो एउटा मर जम जम दुई जना थिए के दुई जना मात्रै भएको ए तीनजना ऊ अर्को अर्को छ अर्को नि रहेछ आउनु न कोला आनो 4 नम्बर मान्छे चाहिँ मान्छे बिस्तारै आउनु खनेर चाहिँ म यतैबाट हान्दैछु गोली छैन है मसँग त लामा नगो ल जा मोरो अझै छन् एउटा खै रिभाइभ छैन भएको रहेछ के एउटा मरेको एउटा रिभाइभ भएको रहेछ के अलिअलि हामीलाई पनि छोडिदिउँ है केटा यत्रो दुःख गरेर हान्ने चस्मा र लुगा मात्रै हुने हो प्लेयर चलेछ यार 210 मा 5 को गोली भयो यसो ड्रप गरिदिरहेछन् बरु 7 को छ यार 5 को रहन्छ 5 को रहेन त यिनीले फ्लेयर हानेर चाहिँ यहाँ त खाली पो रहेछ फ्लेयर त यार डीबी छ त्यहाँ यार फ्लेयरको गोली छ क्या हेर्नु त यसमा कोही त छैन 7 को पनि छैन गोली त केही पनि छैन 7 को गोली चाहियो चाहियो अलिकति मैले दिन्छु न भाइ I got supplies. फेरि गोली ल न। कति छोडेको यहाँ छ त गोली गोली यहाँ दिनु मलाई खै ए आयो पछाडि एउटा आयो वाह। खै दिनु मलाई गोली दिनु यहाँ छ त यहाँनिर ओके उठाउनु न ओके ओके यही आनम यही डाँडामा है मान्दिम खोइ 7 को गोली मेरो दाइलाई 7 गोली तल पनि ल मासाला कहाँ गयो फ्लेयर त झरी हानिसक्यो क्या यार ल यहाँ पनि यहाँ त झऱ्यो आयो यार बोले फ्लेयर तल झऱ्यो यार मासाला के हुन्छ यो केही नै हुन्न खोइ 7 को गोली आगो बोले यार ठुक्कमा पाका यार भुसा मैले 7 को माथि हान्छु भन मेरो दाइ लौ न तिम्रै पछि पक्ने म ड्रप गरिदिन्छु 7 गोली फाल्दै मेरो दाइ मेडिकिट कसैसँग छैन उठाउनु मेडिकिट छैन कसैसँग छैन छ सोही छ यत्रो धेरै त यस्तो जाँडो यार हेर्नु त यसलाई उठाउन मिल्दैन मेडिकेट मेरो दाइ मेडिकेट छ यहाँ अब अभिषेक फाल्दै भयो त्यतै फाल्दिउँ यार। एउटा फाल्दिम तर आउँछ ड्र होला यार गरिदिए। यहाँ पेलेन उठाउनु न। देख्छ क्या खोइ कहाँ छ उठाउने मेरो कहाँ छ फायर गन त यार कहाँ के भयो यो गोली मलाई धेरै जाम। हुन्छ है कतिको 7 को मलाई दिनु न त नभए ल मैले डिपी हेर्नु त उठाएँ यो। फायर गनमा साला फाटै उ भएर यार लोड गर्दा गर्दै खस्सै झऱ्यो यार आउँथे क्या यार 5 को गोली नि छैन 7 को त्यहाँ भित्र नि रहेछ 5 को छैन 5 को त छैन यार 5 को यहाँ I छ got supplies. खोइ खोइ खोइ। 82 वटा छ यहाँ आउनु त भित्र ल ल म आएँ छिटो आउनु त नत्र मैले उठाइदिन्छु नउठाउनु कस्तो झ्याउ हो नि मेरोमा- यार त्यो सब उठ्यो दाइ अँ। भयो 39 हो। फायर गन यार ए अलिकति मेरोमा आएछ कि यार तिमीलाई चाहिन्न मलाई एक एमलाई त मिलेर चाहिहाल्छ नि इसको पोलाई चाहिन्छ मलाई मसँग 8 को चारको स्कोप यहाँ छ 8 को स्कोप चाहिने चाहिने मिनी छ तपाईँसँग अँ ल्याउनु मलाई 4 को दिनु है त मेरो दाइले फालिदिनु हो त 4 को यहाँ छ कता Okay. I got supplies. कसलाई चाहिएको खोइ 8 को कता मसँग म आउँदैछु मसँग त म। उ- यिनी त यहाँ भित्र पनि छौ खोइ 8 I got supplies. मिनी थियो र मैले मिनी राख्थेँ नि दिइहालेँ ल भाइ यहाँ छ यी मिनी भयो अब स्कोप दिइसकेँ मैले लानु न भयो हिँड्नु हिँड्नु तपाईँले मार्नु नै मैले मार्नु हो नि तपाईँले मार्न सक्नु न मार्नु अहिले जानेले उठाएर राम्रो हुन्छ कि म जान्ने कि तपाईँ जान्ने तपाईँ उम्, 5 3 नम्बर गोली त फेरि
मलाई 4 को भए पुग्छ एनिमी आयो कि आरे चाहिँ मासाला फेत्रे हाँ? सिद्धि सिद्धि के छ त्यसमा के लेभल 3 को झोला लिएर आएर चाहिँ 5 को गोली छ दाइ 64 वटा मैले उठाइन जोन छ मेडिकेट रहन्छ मेडिकल त छैन मेन्डी छ त्यही 5 Fall को गोली back छ to यहाँ safe zone. Fall back to safe zone. ए 5 को त अभिषेकले खोइ त पास अभिषेकले उठाइसकेछन् कोटिया दौड आगे हल्ला नगरिकन सुस्त भन्छ तपाईँलाई माइक अफ गरेर कुदेर आएर अभिषेकले उठाएछ नि यार जोन बढै जाऊ कति छ र 5 को गोली तपाईसँग Fall back to safe zone. अनि त्यहाँ मारेकोमा थियो कि 64 वटा अनि हैन निरजसँग कति छ र निरज बुढोसँग 170 वटा हुन्छ यति भयो हुन्छ ए भयो नि 153 वटा मैले तिमीलाई भन्दा थिएँ 170 वटा रे ड्रप 250 अभिषेकले म दिन्छु आउनु भन्दै हैन हैन छ अहिले त मारेपछि पाइहाल्छ कि अबको भेटेको फेरि मैले ऊ हो नि फेरि अबको भेटे के गरे ए उता तल 300 त्यो सिंगल छ एक्लै भयो त जानी हो क्या 4 जना पनि यार मिनिट नक भइसक्यो किल हामीले त देख्नै पाइन्न क्या यार ऊ त एनिमी त अहिले लास्टमा धमधाडा हुन्छ अहिले ओ ओम बोकेर रहेछ 5 को गोली कार 98 मेडिकेट 4 वटा 8 को स्कोप छ यहाँ ल म अब मलाई 8 को स्कोप उठाउनु 8 खोइ कार 98 त्यतिकै भने त्यस गोली चाहिँ लिन्न यार किन लिन्न है आठको स्कोप त फाल्टु छ कामै छैन मलाई त अहिले त Fall back to safe zone. अनि 17 दुश्मन 13 दुश्मन रहे सेल्टरतिर पो आइयो न हामी त सेल्टर भित्र छिर्न पर्यो अब पहाडी हानी मर्यो त्यत्रो गोली चलेपछि नि के नमर्ला र गन्ध सुङ्न आउनु त होला म त फेरि ओ मामा Fall back to safe zone. ल अब त थेट अब कहाँ गइरहनु हो जोनले हानिसक्यो 1 नम्बर 3 नम्बरलाई
म त सेल्टर भित्र छिर्छु भनेर हिँडेको मान्छे कहाँ गए कसैको आवाज आउन्न Fall back to safe zone. Fall back to safe zone. Fall back to safe zone. किन आवाज आउन त कसैको नि Bring up voice chat. अब जोन कता सर्छ है Enemies ahead.
Enemies ahead! Stay alert! Enemies ahead! माछिकन Enemies ahead! त्यत्रो हान्नु न अगाडि यार ल माछिकन